मूल विषय यो नेपाली कांग्रेस संसदीय दलको बैठक हामीले हिजोदेखि प्रारम्भ गरेका थियौं र त्यसैको निरन्तरता आज पनि बैठक बस्यो। संसदीय दलका अधिकांश माननीय सदस्यहरूले आफ्ना कुरा राख्नुभयो। बैठकको हाम्रो केन्द्रीय विषय अथवा एजेन्डा भनेको अब यो जेठको 15 गते नेपाल सरकारको बजेट आउँदै छ, त्यसो भएको हुनाले बजेटका सिद्धान्तहरू प्राथमिकताहरू यसका आधारहरू के हुन् भन्ने कुरा माननीय अर्थमन्त्रीजीले जानकारी गराउनुभयो र बजेट कस्तो आउनुपर्छ के गर्नुपर्छ भन्ने बारेमा माननीय सदस्य साथीहरूले छलफलमा भाग लिनुभयो र धेरै साथीहरूले आफ्ना कुरा राख्नुभएको छ र त्यसपछि माननीय अर्थमन्त्रीजीले समसामयिक रूपले उठेका विषयमा साथीहरूलाई थप स्पष्टीकरण दिनुभयो। त्यसका साथसाथै आजको बैठकमा हामीले महामहिम राष्ट्रपतिजी अस्वस्थ भएर भारतको दिल्लीमा एम्स अस्पतालमा स्वास्थ्य लाभ गरिराख्नु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि आजको बैठकले कामना गर्यो र केही शोक प्रस्तावहरू थिए, शोक प्रस्तावहरू पारित गरेर आज माननीय अर्थमन्त्रीजीले बजेटका बारेमा जानकारी गराउनुभयो। माननीय सभापतिजीले पनि आफ्ना धारणाहरू राख्नुभयो, बैठकलाई निर्देश गर्नुभयो। मूल विषय बजेटमै छलफल गर्नका लागि यो बैठक डाकिएको थियो र बैठकमा बजेटमा व्यापक रूपले छलफल भयो। अब मूल कुरा होइन, अब बजेटमा चाहिँ त के भने पछाडि परेको क्षेत्रहरू, पछाडि परेको वर्ग समुदायलाई लक्षित गरेर बजेटमा विशेष व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू उठेको छ। त्यसो भएको हुनाले बजेटलाई चाहिँ त महिला, आदिवासी, जनजाति, दलित, पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, युवामा लगायतमा बढी केन्द्रित गर्नुपर्छ भन्ने कुराहरू उठेका छन्। त्यसरी नै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ त कुराहरू उठेको छ र बजेट चाहिँ त के भने सन्तुलित र राम्रोसँग चाहिँ त बजेट निर्माण गर्नुपर्छ। बजेटले जनतालाई राम्रोसँग वितरण गर्न सकोस्, अवसरहरूको पनि त्यसरी नै अवसरहरू उपलब्ध हुन सक्ने कुरा र बजेटको लाभ आम जनतामा पुग्न सकोस् भन्ने नै केन्द्रीय विषय रहेको।